नेपाली बालकथा च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको कथा रहेको छ कक्षा 9बाट समय पीडा। सुरु गरौँ आजको कथा। बिहान उठेर केही समय हिँड्ने रामनाथको दिनचर्या नै थियो। 5 वर्षदेखि लगातार उनी 5 बजे ओछ्यान छोड्छन्। बेलुका 9 बजेको समाचार सुनेपछि सरासर उनी बिछ्यौनामा ढल्छन्। एकैछिनमा मस्त निदाउँछन्। तर आनन्दीलाई त दिनभर दुनियाँभरको कामले व्यस्त बनाइरहन्छ। त्यसो त घरमा जोइपोइ बाहेक कोही छैनन्। दुवै छोरा विदेशमै छन्। चुप लागेर बस्न नसक्ने स्वभावले गर्दा उनी बिहान उठेदेखि नसुतिन्जेल कुनै न कुनै काममा अल्झिरहन्छन्। बिहान उठेपछि घरको सफासुग्घर गर्नु, पूजापाठ गरी खाना तयार पार्नु। रामनाथ अफिस गएपछि केही बेर बगैँचामा टहल्दै फुल स्याहार्नु। भान्सा उठेपछि कोठा तह लगाउने यावत काम गर्दै रातको 10 नबजुन्जेलसम्म उनी काममै व्यस्त रहन्छन्। राति रामनाथ सुतेपछि घरधन्दा सकि पत्रपत्रिका पढ्नु, विदेशिएका छोराहरूसित कुरा गर्नु अथवा पुराना एल्बम खोलेर छोरीहरूको तस्बिर हेरी आँखा भिजाउनु उनको दैनिकीभित्र पर्ने कुरा हो। यति गर्दा गर्दै रातको 11 बज्छ। त्यसपछि उनी ओछ्यानमा ढल्छिन्। बिछ्यौनामा ढले पनि धेरै बेरसम्म उनी निदाउन सक्दिनन्। उनी छोराहरूकै चिन्तामा डुबिरहन्छन्। छोराहरू विदेशमा 7 समुद्र पार छन्। उनीहरू नोकरी, घर गृहस्थी धानी विदेशमा कति सङ्घर्ष गर्दै होलान्। विशेष गरी पढ्दै गरेको सानो छोराको विशेष चिन्ता लाग्छ आनन्दीलाई। पढ्नु, नोकरी गर्नु अनि पकाइ तुल्याइ गर्नु, घरमा गाग्रोबाट पानी समेत नसारेर खानेले घरको सबै काम गरी कसरी जीवन धानेका होलान्। सम्झी सम्झी उनको आँखाका परेली बित्छन्। घरमा सबै सुख सयल भए पनि विदेशमै बस्ने, जति नै दुःख झेल्न परे पनि उतै बस्न रमाउने युवा पिँढीको मनस्थितिका अगाडि रामनाथ र आनन्दीले घुँडा नटेकी सुखै पाएन। तर दुवै छोरा विदेशिए पनि एउटी छोरी स्वदेशमै छिन्। ती दुईको लागि सन्तोषको कुरा यही एउटा छ। छोराहरू विदेशिएपछि घर त शून्य नै हुने भयो। त्यसमाथि घरको सबै काम आफैले गर्नुपर्ने र सारा सामाजिक व्यवहार आफैले धान्नुपर्दा आनन्दी कहिलेकाहीँ दिक्क हुन्छन्। सधैँ अफिसमै व्यस्त हृदयरोगी हुनाले रामनाथलाई घरैसी कुनै चिन्ता दिन उनी चाहदिनन्। घरको सारा बोझ आफ्नो थाप्लामा बोकी छोराछोरीको चिन्तामा पिल्सिएर कहिलेकाहीँ त उनी छटपटाउँछिन्। आधुनिक जीवनशैली यस्तै हुँदो रहेछ। जसरी भए पनि समयको पदचापलाई पछ्याउनै पर्ने रहेछ भनी आफ्नो मन आफै बुझाउँछिन्। ठुलो छोरा परिवारसित अस्ट्रेलियातर्फ काम र मामको खोजीमा विदेशिएपछि सानो छोरालाई आफ्नै साथ राख्न उनीहरूले नचाहेका होइनन्। तर दिनरातको अमेरिका गई पढ्ने उसको इच्छाले विवश भई कान्छालाई अमेरिका पढ्न पठाउन उनीहरू सहमत भएका थिए। दुई आँखाका नानी जस्ता दुवै छोरा आफ्ना आँखाबाट ओझेल भएपछि 60 पार गरिसकेका दुवै दम्पति मडी हराएका सर्प जस्तै भएका छन्। रामनाथ जत्तिकै पिरोलिए पनि श्रीमतीका अगाडि आफ्नो पीर पोख्दैनथे। आनन्दी पनि रामनाथको अगाडि कहिल्यै आँखा भिजाउँदैनथिन्। दुवैले आफ्नो पीर आपसमा लुकाउँथे। त्यसो त दुवैले फोन गरी आमा बाबुसित कुराकानी गरिरहन्छन्। तर टाढा फोनबाट मात्रै सम्पर्क गरी आमाको ममताको फूल फक्रन कहाँ पाउँछ र। उनी त सधैँ दुवैलाई आफ्नो आँखा अगाडि देख्न चाहन्छन्। कहिलेकाहीँ छोराहरूलाई मनपर्ने परिकार भान्सामा पाक्दा आनन्दीको आँखा रुन्छ। चाडबाडमा उनीहरूलाई सम्झी उनको मुखबाट गासै छिर्दैन। आज माघे सङ्क्रान्ति। उनीहरूले माने कि मानेनन्, घिउ चाकु तताएर भातमा झ्वाइँ गरेर खान कान्छालाई खुबै मनपर्छ। खाए होलान् र त्यसरी। बुढाबुढी भइसकेका आमा बुबा छोडी विदेश गएका छोराहरूको के को चिन्ता गर्नु। घिउ चाकु खाँदा हुन् र पिज्जा बर्गर खाएर रमाइलो गरिरहेका होलान् नि। बिना सित्ती उनीहरूको के को चिन्ता गर्छौ। रामनाथले झर्किएर आफ्नो मनको पीडा पोखे। रामनाथ झर्किनु पनि जायजै हो। रामनाथको आफ्नै व्यापार व्यवसाय छ।
त्यही व्यापार धाने पनि छोराहरूलाई मनग्गे पुग्छ। काम र मामको खोजीमा विदेशमा भौतारिनु ठुलो छोरालाई पर्दैनथ्यो। तर समयको हावाले गर्दा स्वदेशको सुखभन्दा विदेशको सङ्घर्ष नै ती दुई छोराले आफ्नो लक्ष्य बनाएपछि कसको के लाग्छ र? सानो छोरा त पढाइका लागि गए, तर ठुलो छोराले त बुबाको व्यवसायलाई अँगाल्नु पर्ने होइन र? कपडाको ठुलै व्यापार छ, त्यसलाई नै फुलाउनु पर्ने होइन र? विदेशमा अर्काको नोकरी दिनरात एक गरी गरिरहेका छन्। दोस्रो नागरिकको पीडा सहेर बाँचिरहेका छन्। यो कस्तो रहर हो? रामनाथले बुझ्न सकिरहेका छैनन्। रामनाथ त्यसैले छोराहरूको कुरै गर्न चाहँदैनन्। आफ्नो व्यवसायलाई दुवैले ध्यान दिएका भए आज उनले कामदार राख्नै पर्दैनथ्यो। आफूले नभ्याएका कारण कारोबार हेर्न म्यानेजर राखेका छन्। अरू कामदार त कति छन् कति। एउटी छोरी स्वदेशमै नभएकी होइनन्, तर बिहे गरी पठाइसकेको र पत्रकारिता पेसा अगालेकी हुँदा उनलाई एकछिन फुर्सद छैन। त्यसमाथि साना दुई केटाकेटी छन्। घर हेर्नु, बच्चाको स्याहार गर्नु र जागिर धाउनुमा नै उनी व्यस्त रहन्छन्। कहिलेकाहीँ मात्र माइतमा गोडा टेक्नु आउँछिन्। आजकालको व्यस्त जीवनमा कसलाई फुर्सद छ र बुढाबुढी भएका आमा बाबुसित बसी कुराकानी गर्नलाई। आनन्दी आफ्नो मन आफै बुझाउँछिन्। हेर्नुहोस् न आमा, मलाई त बिहान उठेदेखि बेलुकी आधा रात नहुन्जेलसम्म फुर्सदै हुन्न। छोराछोरी सुतेपछि लेख्छु, कहिलेकाहीँ त कम्प्युटरको अगाडि बस्दा बस्दा कुखुरा बाँच्छ। घरधन्दा गर्न बिहानै नउठी सुखै पाइँदैन। छोराछोरीलाई विद्यालय पठाऊ अनि आफू अफिसतिर कुद। कहिले फुर्सद पाउनु र भेट्न आउनु। कहिलेकाहीँ फोनमै हालचाल सोधी छोरी गनगनाउँछिन्। हुन पनि आजकल सबै व्यस्त छन्। व्यस्त भएको त राम्रै हो। महिला पनि घराइसी कामका अतिरिक्त बाहिरी काममा व्यस्त हुनु त समयको माग हो। तापनि आफ्ना वृद्ध आमा बुबालाई समय दिनै नसक्ने व्यस्तताप्रति भने आनन्दीलाई दिक्क लागेर आउँछ। प्राय रामनाथ सुतेपछि आनन्दीले छोराहरूसित सम्पर्क गर्छिन्। राति नै छोरीले पनि उनीसँग सम्पर्क गर्छिन्। दिनभरि त सबै आफ्नै जीवन धान्न कुदिरहेका हुन्छन्। उनलाई फुर्सद हुने पनि राति नै हो। उनी मात्रै दिनभर त्यसै बसिरहेकी हुन्छन्। घरको काम पनि प्रशस्तै हुन्छ। घरको व्यवस्थापन पनि कम झन्झटिलो र समय खाने हुँदैन। छोराछोरीसित कुराकानी गरेपछि मन केही हल्का भए पनि ओछ्यानमा ढल्किएपछि आनन्दीलाई निन्द्रै पर्दैन। उनी छोराछोरीले गरेका कुरालाई मनमा खेलाइ चिन्तित भइरहन्थिन्। उनी अरूले पस्केका समस्यामा पिरोलिरहन्थिन्। मनमा अनेक चिन्ताको जालो बुन्दै कतिखेर निदाउँछिन् उनले पत्तै पाउँदिनन्। एका बिहानै फोनको घन्टी बज्नाले रामनाथ र आनन्दीको निन्द्रा खुल्यो। दुवैको मुटुको धड्कन तेज भयो। असमयमा फोन आउँदा मुटुको धड्कन तेज हुनु र हुनसम्म हडबडाउनु आनन्दीको पुरानै रोग भने पनि हुन्छ। छोराछोरी साथमा हुँदा त कुसमयमा फोनको घन्टी बज्दा उनी झसङ्ग हुन्थिन् र फोन नै उठाउन डराउँथिन्। अहिले छोराहरू विदेशिएपछि त कुसमयमा फोनको घन्टी बज्यो कि उनी थरथर काँप्छिन्। उनको यो रोग झनै बढ्यो। रामनाथले फोन उठाए। फोन अस्ट्रेलियाबाट आएको रहेछ। किन यति सबेरै फोन गरेको? सबै हालचाल त ठिकै छ होइन? रामनाथले चिन्तित हुँदै सोधे। सब ठिक छ बुबा, एकपल्ट आमालाई फोन दिनुहोस् न। छोरा सन्चै छौ? आनन्दीले मुटु ढुकढुक पार्दै सोधिन्। हामी सन्चै छौँ, तर सानुलाई सन्चो नभई अस्पतालमा भर्ना गरेका छौँ। उनलाई निमोनिया भएको छ। एकपल्ट उसको नाउँमा कुल देवतालाई बत्ती बालिदिनुहोस् न। ठुलो छोराको कुरा सुनि आनन्दी हुनसम्म पिरोलिन्। उनले उत्तिखेरी नुहाई धुवाई गरी चोखो लुगा लगाएर कुल देवताको पूजा गरी नातिनीको सुस्वास्थ्यको कामना गरी दीप प्रज्वलित गरिन्। पूजा कोठाको सबै देवी देवताको सामु प्रार्थना गरिन्। सङ्कटा, महाकाल, भद्रकालीमा गई पूजा गरिन्। दिनभरि आनन्दीलाई केही काम गर्न मन लागेन। घरिघरि उनको दृष्टि कोठामा झुन्डाइरहेको छोरा बुहारी र नाति नातिनीको तस्बिरमा गई अल्झिरह्यो। उकुस मुकुसमै उनले दिन बिताइन्। साँझ रामनाथ आउन साथ उनलाई बरन्डामा झोक्रिएर बसिरहेको देखि रामनाथले भने, भर्खरै ठुलो बाबुको फोन आएको थियो अफिसमा। नातिनीलाई अलि सन्चो भएछ रे।
अस्ट्रेलिया जस्तो विकसित देशमा राम्रो औषधि उपचार भइहाल्छ नि, बिना सित्ती कति चिन्ता गर्छौ। रामनाथले पत्नीलाई चिन्ताबाट मुक्त गर्नका लागि उनको पिठ्यू थमथमाए। ए हो र? आनन्दीको चिन्ताको बादल मडारिरहेको मनकासमा झुलुक्क घाम झुल्कियो। जाऊ तातो तातो चिया बनाएर ल्याऊ, आज दुवैजना साथै चिया पियौँ, रामनाथले पत्नीलाई अराए। आनन्दी पीर र चिन्ताले दिनभरि केही खाएकी थिइनन्। उनले साँझ परेपछि मात्र पतिको साथ चिया पिइन्। चिया पिएपछि आनन्दीले अस्ट्रेलियामा छोराको मोबाइलमा सम्पर्क गरिन्। सानुलाई अहिले कस्तो छ? उनले एकै सासमा सोधिन्। अहिले निकै बेस छ, स्वास्थ्यमा निकै सुधार आएको छ, अब चिन्ता लिनु पर्दैन भनेर डाक्टरले भनेका छन्। छोराले निश्चिन्त हुँदै भनेको कुरा सुनेर बल्ल आनन्दीले सन्तोषको सास फेरिन्। कहिले नातिनीको मुख हेरु झै भइरहेको आनन्दीले रामनाथका सामु बिस्तारै आफ्नो मन फुकाइन्। छोराले अस्ट्रेलिया बोलाएको बोलाइ छ, जाउँ न एकपल्ट उनीहरूलाई भेटेर आउँ। नातिनी 1 वर्ष हुँदा काठमाडौँ छोडेका, अहिले त सानो 5 वर्ष पुगिसकिन्, कहिले देखुझै भएको छ। हुन्छ जाउँला। रामनाथले पत्नीको मन राख्न भने। केही दिनपछि सानो छोराले अमेरिकाबाट फोन गरे। आमा, मैले परीक्षा उत्तीर्ण गरे, अब तपाईहरूले मलाई खर्च पठाउनु पर्दैन। यतै केही वर्ष काम गरी बस्ने मनसाय बनाएको छु। छोराको आवाज सुन्न पाई आनन्दी हुनसम्म आनन्दित भइन्। किन र बाबु, पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्छु भनेको होइन? फेरि तेरो बिहे पनि त गर्नु छ नि। केही वर्ष त काम गरी अनुभव बटुल्नु पर्यो नि। बिहे सिहेको कुरा छोड्नुहोस्, मैले त यतै केटी मन पराइसकेको छु। मेरो बिहेको चिन्ता छोड्नुहोस्, मिल्छ भने यतै बिहेका लागि आउनुहोला। यति भनी सानो बाबुले फोनको सम्पर्क विच्छेद गरेपछि आनन्दी आकाशबाट झरेसरी भइन्। पढ्न जाँदा सानो छोराले पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्ने र यतै आई बिहे गर्ने बाचा गरी गएका थिए। उनले त आफूलाई उतै अमेरिकामा बस्ने मेसो गरिसकेछन्। सानो छोराको कुरा सुनि आनन्दी हुनसम्म दुखी भइन्। फोन हातमै लिएर उनी भावविह्वल भई टोलाइरहिन्। रामनाथ साँझ घर फर्किएपछि रुँदै उनले सानो छोराले भनेको कुरा सुनाइन्। एकछिन त रामनाथ आनन्दीको कुरा सुनि हतप्रभ भए। उनको अनुहारमा पीडाका रेखा सल्बलाए, तर पछि धैर्य धारण गरी उनले रोइरहेकी आफ्नी पत्नीको आँसु पुस्दै भने, हेर आनन्दी, उनीहरू आफ्नो जिन्दगी बाँचिरहेका छन् भने हामी आफ्नो जिन्दगी बाँचिरहेका छौँ। रात दिन छोराहरूको चिन्ता छोड, अब हामीले उनीहरू बिना बाँच्न सिक्नुपर्छ। विदेशको मोह र रमझमले उनीहरूलाई हामीबाट टाढा पुर्यायो। त्यहीँको हावापानी र रमझममा उनीहरू रमिसके। न अब तिनीहरू फर्कन्छन्, न हामी यहाँबाट उम्किन सक्छौँ। व्यर्थै तिमी आफ्नो मुटु नजलाऊ। उनीहरूलाई हाम्रो प्रभाव र चिन्ता छैन भने हामी मात्र सधैँ उनीहरूकै चिन्तामा किन जलिरहने? तपाईको मुटु त ढुङ्गा पो हो कि? आनन्दीले रुँदै भनिन्। तिमीसित आमाको हृदय छ भने मसित पनि त बुबाको हृदय छ। तिमीले बिर्स्यौ? तिनै छोराहरू बिरामी पर्दा हामीले रात रातभरि नसुती बोकेर डुलाएका थियौँ। तिनीहरू कहिलेकाहीँ टाइममा घर नफर्किए चिन्तित भई यताउति खोजी हिँड्थ्यौ। के दिन के रात उनीहरूकै सुख सुविधा र शिक्षा दीक्षाका लागि जिन्दगीभर हामीले दौडधुप गर्यौँ। तिमीले उनीहरूको स्याहार सुसारमा जिन्दगी खर्च गर्यौ भने मैले दिनरात कमाएर उनीहरूको हर सुविधाको ख्याल गरेँ। राम्रो खानपिन, राम्रो शिक्षा दीक्षा र रहन सहनको बन्दोबस्त गरे। तर उनीहरूले हाम्रो लागि के गरे? 1 पैसा खर्च नगराई ठुलेको विवाह गरिदिए र कारोबारमा लगाउन प्रयत्न गरे। एउटा बच्चा जन्मिना साथ आफ्नो परिवार लिएर यत्रो कारोबारलाई लत्याएर अस्ट्रेलिया गयो। अर्को सानै पनि जिद्दी गरी अमेरिकातर्फ पढाइको बहानाले हिँड्यो। पढाइ त एक बहाना हो। के यहाँ राम्रो क्याम्पस छैनन्? आमा बुवालाई लत्याएर आफ्नो स्वार्थका लागि विदेशिने छोराहरूप्रति के को माया अनि के को चिन्ता? यत्रो घर सम्पत्ति अनि कारोबारलाई लत्याएर कामको खोजीमा उनीहरूलाई विदेशिनु पर्छ र? भन, यसको जवाब छ तिमीसँग? स्वतन्त्र जीवन बाँच्न र विदेशको रमझममा रङ्गिन होइन र?
रामनाथले यतिन्जेल मनभित्र गुम्सिएका तितो ओकले। आनन्दी रुन छोडी पतिको मुख हेरी टोलाइन्। पतिको कुरामा लुकेको सत्यतालाई उनले हृदयगमन गरिन्। सानो छोरा पनि नफर्किने सुरसार देखेपछि आनन्दीको मनमा सधैँ चिन्ताको बादल मडारिन थाल्यो। सानो छोराको बिहे गरी नाति नातिना खेलाइ सुखपूर्वक बाँकी जीवन बिताउने उनको सपना तुइएकोमा उनी हुनसम्म विचलित भइन्। उनलाई अब संसारै अँध्यारो भए जस्तै लाग्न थाल्यो। उनी आफूप्रति दिन प्रतिदिन लापरवाह गर्न थालिन्। रामनाथ मनमनै विरक्तिएर आफ्नै काममा व्यस्त रहन थाले। आनन्दीका दिन तथा रातहरू बिरानोसित बित्न थाले। उनी चुपचाप आफ्नो जिन्दगीलाई घिसार्न थालिन्। कहिलेकाहीँ छोरी घाम झै झुल्किन आइपुग्थिन्, तर अब उनको मन सांसारिक प्रपञ्चबाट तथा मोहबाट झन्झन टाढा हुन थाल्यो। उनी आफ्नो पीडा कसैसित बाँड्न सक्दिनथिन्। हृदयरोगी पति, अति व्यस्त छोरी, दुवैसित उनले आफ्नो मन साट्न पाइनन्। एकाएक आनन्दी उठ्नै नसक्ने गरी बिरामी परिन्। रामनाथले अझसम्म पत्नीलाई कहिल्यै बिरामी देखेका थिएनन्। अहिले आएर पत्नीलाई उठ्नै नसक्ने गरी बिरामी भएको देखि उनलाई पर्नु पिर पर्यो। बुढेसकालमा आएर उनले पत्नीको स्याहार सुसार गर्नुपर्ने भयो। केही दिन त छोरीले आवत जावत गरी आमाको सक्दो हेरविचार गरिन्, तर आफ्नो घर गृहस्थी र जागिरले गर्दा उनले त्यसो गर्न भ्याइनन्। अब पत्नीको रेखदेख र हेरविचारका लागि रामनाथले घरमा एक महिला सेविकालाई प्रशस्तै पैसा तथा सुविधा दिएर राखे। तर आनन्दी दिन प्रतिदिन अस्वस्थ हुँदै गइन्। रामनाथको वर्तमान तथा भविष्य दुवै सङ्कटमा पर्यो। आफ्नो आशा तथा अभिशा दुवै अन्धकारको गहिराईभित्र डुब्दै गइरहेको प्रतीत भयो रामनाथलाई। दुवै विदेशिएका छोरालाई आमाको बिरामीको खबर नपठाएका होइनन् रामनाथले। तर एकजनाले बिदा नमिलेको बाहना र अर्को अध्ययनमा दखल पर्ने बाहनाले आमालाई स्याहार्न आएनन्। बुहारीले आउने आशा त देखाइन्, तर छोरीको स्वास्थ्य ठिक नभएका कारण देखाई उनी पनि घर फेरिनन्। आनन्दी मुखले केही बोल्थिनन्, तर छोरा बुहारी तथा नातिनीको मुख हेर्न र उनीहरूको आगमनको उनलाई प्रतीक्षा भइरह्यो। पति नभएको बेला उनी एल्बम झिकी हेर्थिन् र छोराछोरीको बाल्य अवस्थाको तस्बिरलाई चुम्बन गर्दै रुन्थिन्। मानौ ती तस्बिर नभई छोराछोरी नै हुन् भनेझैँ गरी काखमा राखी थमथमाइरहन्थिन्। एकपल्ट उडेर छोराछोरीको अनुहार हेरेर फर्किन पाए पनि हुन्थ्यो भनेर मनमनै कल्पेर आँखा रुजाइरहन्थिन्। त्यसो त छोराहरूले उनलाई दिनौजै फोन गरी उनको हालचाल सोधिरहन्छन् र बिदा मिल्नासाथ घर आउने आश्वासन दिइरहन्छन्, तर आमा 3 महिना ओछ्यान पर्दा पनि उनीहरूलाई घरमा आई बिरामी आमालाई हेर्ने अनुकूल मिलेन। रामनाथ छोरी र घरकी सेविकाले जत्तिकै स्याहार सुसार र हेरविचार पुर्याए पनि छोराहरूको सामिप्यको अभावले उनको मुटु चिराचिरा परि नै रहेको छ। आँखा प्रतीक्षामा भित्रिनै रहेका छन्। पत्नीको पीडाले विह्वल मनलाई सान्त्वना दिन रामनाथले भन्ने गर्छन्, छोराछोरीहरू चराचुरुङ्गीका बचेरा जस्तै हुन्। चराचुरुङ्गीका बचेरा पखेटा लागेपछि उडेर बसाइ सर्छन्। मान्छेका बच्चा पनि घोडा लागेपछि आमा बुबाको काख छोडी घाँस बाँस र कपासका लागि यताउता बसाइ सर्छन् र आमा बुबाबाट टाढा हुन्छन्। यो प्रकृतिको नियम नै हो, हाम्रो मात्र होइन। अहिले त घर घरमा यही स्थिति छ। सन्तान विदेशिने क्रम बढ्दो छ, तसर्थ तिमीले मुटुमा घाउ नपार, म छँदैछु नि तिम्रो साथमा। अन्त्यमा बुढाका लागि बुढी, बुढीका लागि बुढा, यही नै शाश्वत सत्य हो। पतिको सान्त्वनायुक्त कुरा सुनेर आनन्दीले बादलले ढाकेको मनाकाशलाई घामको झुल्का देखा पर्छ। बुढा हृदयको रोगी भए पनि काममा खटेका छन्। आफू भने ओछ्यानबाट उठ्नै नसक्ने भएकी हुनाले आनन्दीलाई हुनसम्म दुःख लाग्छ। उनको मनभित्र पीडाको सागर उर्लन्छ। सधैँ केही न केही गुनासो गरी कचकच गर्ने, आफूले भने जस्तो नभए क्रोधित हुने, कहिलेकाहीँ केही भनाभन भए खाँदै नखाई बाहिरिने पतिका दुर्गुण अहिले सद्गुणमा परिणत भएको देख्दा उनी अहिले मनमनै आनन्दित हुन्छिन्। समय र परिस्थितिले मानिसलाई कस्तो परिवर्तन गर्दो रहेछ, उनी मनमनै सोचिरहन्छिन्। जीवनको सन्ध्याकालमा आएर उनले बुझिन्, पति पत्नीको माया जस्तो अमूल्य संसारमा केही रहेनछ भने
यसरी मनमा अनेक तर्कना निम्त्याई चिन्ताको सागरमा डुबुल्की मारिरहेकी पत्नीलाई मायालु स्पर्श गर्दै रामनाथ भन्छन्, आनन्दी, दिनरात व्यवसायमा डुब्नु पर्दा तिमीसित घुमफिर र रमाइलो गर्ने समय कहिले निकाल्न सकिन। तिम्रो इच्छा तथा आकाङ्क्षाको कहिल्यै प्रवाह गरिन। अब मेरो चेतना खुल्यो। दिनरात खटेर यत्रो सम्पत्ति जोडे कसको लागि? आखिर यी सब हामीले साथमा लिएर जाने होइन। जिन्दगीभर छोराछोरी बनियो, अब त ती सबै स्वार्थी भए। आफ्ना खुसीका लागि तिनीहरूले हामीलाई त्यागिदिए। छोरी नै हाम्रो बुढेसकालको सहारा भइन्। यसो भन्दै बिरामी पत्नीको हात समाएर रामनाथ निशब्द रुन थाले। पतिलाई यसरी असहाय झैँ रोएको देखि आनन्दी पनि भक्कानिएर रोइन्। त्यति नै बेला फोनको घन्टी बज्यो। सायद अस्ट्रेलिया वा अमेरिकाबाट आएको होला भने रामनाथले फोन उठाउन जाँगर देखाएनन्। खालि फोनबाटै आमाको हालचाल सोधी औपचारिकता निर्वाह गर्ने छोराहरूप्रति रामनाथको मनमा वितृष्णा जागृत भएर आयो। फोन धेरै बेर चिच्चाइरह्यो, कानै खाने गरी। केही बेरपछि थाकेर चुप लाग्यो। भक्कानिएर रोइरहेकी पत्नीलाई स्नेहपूर्वक अँगाल्दै रामनाथले भने, आनन्दी, जबसम्म तिम्रो साथमा म छु, तिमी कुनै धन्दा नमान। संसारको कुनै कुनामा लगेर भए पनि म तिमीलाई निको पार्छु। यो सम्पत्ति आखिर के कामका लागि? तिमी साथमा भए सबै सम्पत्ति खर्चिन पनि पछि पर्दिन। मात्र तिमीले पुत्र मोह त्यागिदेऊ। उनीहरूको चिन्ता गरी मन दुखाउन छाडिदेऊ। चिन्ताले नै तिमीलाई चितातर्फ धकेलिरहेछ। पतिको कुराबाट आश्वस्त भई आनन्दीले पतिको न्यानो अँगालोमा संसार भुलिन्। पतिको अनुहारमा मायालु दृष्टि फ्याँकी उनले आँखा चिम्लिन् र फेरि कहिल्यै ती आँखा खोलिनन्।